जय मसीह। म कार्यक्रम सञ्चालिका सन्ध्या देवान यहाँहरूलाई स्वर्गीय सन्देश कार्यक्रममा स्वागत गर्न चाहन्छु। जिन्दगी हाम्रो सुन्दरता छन्, तर जीवन छोटो पनि छ। फूल जै एक दिन ओइलाएर झरिहाल्छ, तर हाम्रो मृत्युपछि कहाँ जान्छौँ? के हामी नरकको कष्टमा पर्छौँ कि स्वर्गको सुखमा प्रवेश गर्छौँ? यही विषयलाई आजको स्वर्गीय सन्देश कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रमलाई यो सुमधुर गीतबाट सुरु गरौँ। येशूको नाउँमा अनन्त जीवन छ, क्रुसको बलिदानमा उदार मुक्ति छ। येशूको नाउँमा अनन्त जीवन छ, क्रुसको बलिदानमा उदार मुक्ति छ। येशूको नाउँमा। आदरणीय श्रोताहरू, यस गीतको शब्द सङ्गीत पास्टर जोन राईको थियो भने शिवा चामलिङको स्वर रहेको थियो। आज हामीलाई स्वर्गीय सन्देश सुनाउनको निम्ति पास्टर जोन राईलाई निम्ताएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ अनि धैर्य गरेर स्वर्गीय सन्देश सुनौँ। स्वर्गीय सन्देश कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई जय मसीह। आजको सन्देशको शीर्षक छ मृत्युपछि कहाँ जाने। हाम्रो जीवन सुन्दर त छ, तर हाम्रो जीवन छोटो पनि छ। अनि मलाई दुवैवटा प्रश्न आउँछ, सुन्दर किन अनि छोटो किन? सुन्दर हुँदा त लामो भए धेरै राम्रो हुने थियो, तर हाम्रो जीवन अति नै छोटो छ। जब मैले यस प्रश्नहरूलाई मनन गर्दै थिएँ, मेरो विचारमा यस्तो प्रकारको उत्तरहरू आयो। यो जीवन किन सुन्दर छ भन्दाखेरि मृत्युपछिको जीवन जो छ त्यो अनन्तको जीवन छ, त्यो महिमित जीवन छ, त्यो स्वर्गीय जीवन छ। अनि त्यो अनन्त जीवनको स्याम्पल, महिमित जीवनको चित्र अनि स्वर्गीय जीवनको नमुना परमेश्वरले हामीलाई दिनुभएको हो। त्यसकारण अहिलेको जीवन जति सुन्दर छ त्योभन्दा कैयौँ गुणा बढी असल जीवन, सुन्दर जीवन हामीले मृत्यु पछाडि पाउनेछौँ। अनि छोटो किन? के हाम्रो जीवन 70 वर्षसम्मको लागि मात्र हो? संसारमा हुँदाखेरि हाम्रो जीवन छोटो छ। संसारमा हुँदाखेरि हाम्रो जीवन 70 वर्षसम्मको लागि छ, तर हाम्रो जीवन त्यतिको लागि मात्र होइन। हाम्रो मृत्यु पश्चात पनि जीवन छ, मृत्यु पारी पनि जीवन छ। अनि त्यो जीवन चाहिँ अनन्तको जीवन हो। त्यो जीवन कहिले पनि नष्ट भएर जाँदैन। किनकि उपदेशको पुस्तक 3 अध्यायको 11 पदमा लेखेको छ, उहाँले अर्थात् परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। र यो वचनले के भन्दैछ भने परमेश्वरले हाम्रो हृदयमा अनन्तता राखिदिनु भएको छ। इङ्ग्लिस बाइबलले भन्छ, God has planted eternity in our hearts। परमेश्वरले अनन्तता हाम्रो हृदयमा रोपिदिनु भएको छ। अर्थात् हाम्रो जीवन चाहिँ यो संसारको लागि मात्र होइन, 70 वर्षसम्मको लागि मात्र होइन, हाम्रो संसारको मृत्युपछि पनि जीवन छ। र त्यो जीवन प्राप्त गर्नुको लागि चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। हो, हाम्रो जीवन कहिले पनि मर्दैन, तर हाम्रो जीवनले दुईवटा परिणामहरू प्राप्त गर्नेछन्। यदि संसारमा हुँदा हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हाम्रो मृत्यु पछाडि हाम्रो जीवन स्वर्गमा रहनेछ, त्यहाँ अनन्त जीवन पाउनेछ, त्यहाँ महिमित जीवन पाउनेछ, स्वर्गीय जीवनको उपभोग हामीले गर्न पाउनेछौँ। तर यदि संसारमा हुँदा हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छैनौँ भनेदेखि हाम्रो जीवनले अनन्तकालको दण्ड भोग्नु पर्नेछ, जो चाहिँ परमेश्वरको उपस्थितिबाट अलग हुनुपर्नेछ अनि नरकको आगोमा अनन्तकालसम्म तडपिनु पर्नेछ। त्यसकारणले हाम्रो आत्माको मृत्यु चाहे स्वर्गमा होस् चाहे नरकमा होस् कहिले पनि हुँदैन। हाम्रो आत्माको अन्त कहिले पनि हुँदैन। हाम्रो आत्मा अनन्तको लागि हो।
तर हाम्रो जीवन छोटो हुनुको पक्ष अर्को के पनि हो भनेदेखि हामीले आतुर गर्नुपर्छ र हामी गम्भीर हुनुपर्छ, किनकि यो संसारमा हामी सधैँभरि बसिरहने होइन। हाम्रो जीवन अजम्बरीको लागि छैन। त्यसकारण हामीले आतुर गर्नुपर्छ र हामी गम्भीर हुनुपर्छ कि हाम्रो जीवन मृत्यु पछाडि के हुन्छ, हामी मृत्यु पछाडि कहाँ जान्छौँ, मृत्यु पछाडि हाम्रो आत्मा कहाँ जान्छ, त्यो कुराप्रति हामी आतुर गर्नुपर्छ र हामी गम्भीर हुनुपर्छ। याकुबको पत्र 4 अध्यायको 13 पददेखि 15 पदसम्म यस्तो लेखेको छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवाल हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। हामी संसारमा रहँदाखेरि हामी खालि संसारकै कुरा, शरीरकै कुरा, खालि धन सम्पत्ति मात्र, खालि पैसाकै पछि मात्र लाग्यौँ भने हामीलाई केही पनि फाइदा हुने छैन। किनकि यहाँ भनेको छ, हामी संसारमा हुँदाखेरि आज भोलि फलानु सहरमा जाउँला, यस्तो उस्तो गरौँला, व्यापार गरौँला, नाफा गरौँला भन्नेहरू तिमीहरू सुन, तिमीहरूको जिन्दगी के छ तिमीहरू जान्दैनौ, भोलि के हुने हो तिमीहरूलाई थाहा छैन, तिमीहरू त तुवालो मात्र हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। बरु त्यसको सट्टामा हामीले परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरको इच्छा के हो त्यसलाई खोज्नुपर्छ अनि यो संसारमा हुँदाखेरि नै हामीले हाम्रो आत्मा परमेश्वरलाई सुम्पनुपर्छ। प्रिय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। यसगरी हामी यहाँहरूको निम्ति स्वर्गीय गीत पस्कन चाहन्छौँ, सुनेर आनन्द लिनुहोला। जीवन हाम्रो छोटो छ है, व्यर्थै समय खेर नफालौँ, मृत्यु पछि कहाँ जाने आजै गम्भीर बनेर सोचौँ। जीवन हाम्रो छोटो छ है, व्यर्थै समय खेर नफालौँ, मृत्यु पछि कहाँ जाने आजै गम्भीर बनेर सोचौँ। क्षणिक आनन्दलाई होइन तर अनन्त घरलाई खोजौँ, क्षणिक आनन्दलाई होइन तर अनन्त घरलाई खोजौँ। येशूको नाउँमा। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। आज हामीले पास्टर जुन राईबाट परमेश्वरको वचन सुनिरहेका छौँ। आउनुहोस् उहाँको सन्देशलाई निरन्तर सुन्नेछौँ। आदरणीय श्रोताहरू, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामी संसारको कुरालाई मात्रै नखोजौँ, किनकि संसार क्षणिक छ अनि संसारका आनन्द पनि क्षणिक छ। तपाईहरूलाई थाहा छ, हाम्रो शरीर हाम्रो आत्माको घर हो। हाम्रो वास्तविक जीवन चाहिँ हाम्रो आत्मा हो, जो चाहिँ हाम्रो शरीरभित्र बास गर्दछ अनि हाम्रो शरीर चाहिँ हाम्रो आत्माको लागि एउटा घर हो। तर यो घर भत्केर जान्छ। यो शरीर वृद्ध हुँदै, रोग लाग्दै, कमजोर हुँदै मरेर नै जान्छ। तर हाम्रो आत्माले यो शरीर घरलाई छोडेर त जान्छ, तर कहाँ जान्छ? किनकि त्यो आत्मा कहिले पनि मर्दैन। त्यसकारण कहिले पनि नष्ट नहुने घरको खोजी पनि हाम्रो आत्माले गर्नुपर्छ। अथवा यो संसारमा हुँदाखेरि हामीले कहिले नष्ट नहुने घरको खोजी गर्नुपर्छ हाम्रो आत्माको लागि। त्यसो हुँदाखेरि जब हाम्रो आत्माले हाम्रो यो शरीरलाई छोडेर जान्छ अनि कहिले पनि नष्ट नहुने घरमा ऊ पुग्न सक्छ। किनकि बाइबलमा यस्तो लेखेको छ, दोस्रो कोरिन्थी 5:1 किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन।
हेर्नुहोस् प्रियहरू, बाइबल स्पष्टसँग भन्छ अहिले हाम्रो आत्माले पार्थिव शरीरमा बास गरेको छ। पार्थिव भनेको केही क्षणको लागि, यो संसारभरको लागि मात्रै हो। तर के हुन्छ, यो ढलेर जान्छ भनेर बाइबलले भन्दछ। तर स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले बनाउनु भएको अथवा परमेश्वरले हामीलाई दिनुभएको हाम्रो घर छ स्वर्गमा, जो हाम्रो हातले बनाइएको होइन, तर त्यो परमेश्वर आफैले बनाउनु भएको हो। त्यो घरमा जानको लागि आज नै हामीले हाम्रो आत्मा परमेश्वरलाई सुम्पिनु पर्छ। हामीले प्रभु येशू ख्रिस्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। प्रियहरू, यो संसारको पछि नलागौँ, शरीरको अभिलाषाप्रति नलागौँ, किनकि तिनीहरू क्षणिक कुराहरू हुन्। क्षणिक आनन्दलाई होइन, तर अनन्त घरलाई खोजौँ। हाम्रो संसार लौकिक छ। जुन संसारमा हामी बसिरहेका छौँ त्यो संसार केही बेरको लागि मात्र हो, किनकि बाइबलले भन्छ पहिलो यूहन्ना 2:15-17 पदसम्म, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। बाइबल स्पष्टसँग भन्छ संसार एक दिन बितेर जान्छ, त्यसको अभिलाषाहरू सबै बितेर जान्छ, तर जसले परमेश्वरको इच्छा पूरा गर्छ त्यो सधैँको निम्ति रहन्छ, त्यो सधैँभर बाँचिरहन्छ। अनि परमेश्वरको इच्छा पूरा गर्नु चाहिँ उहाँको पुत्र येशू ख्रिस्टमाथि विश्वास गर्नु हो। बाइबलले हामीलाई यो पनि सिकाउँछ कि हामी परदेशी हौँ, हामी प्रवासी हौँ। पहिलो पत्रुस 2:11 लेखेको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। अथवा बाइबलले हामीलाई स्पष्टसँग एउटा कुरा सिकाउँछ कि हामी विदेशीहरू हौँ, हामी प्रवासीहरू हौँ, यो संसारमा हामी पाहुना मात्र हौँ। यो संसारलाई हामीले छोडेर आफ्नो देशमा फर्किजानुपर्छ। प्रियहरू, यदि हामीले हाम्रो आत्मा परमेश्वरलाई सुम्पेका छैन भनेदेखि हाम्रो आफ्नो देश स्वर्गमा हामी प्रवेश गर्न सक्दैनौँ, किनकि गलातीको पुस्तक 5:19-21 पदसम्म यस्तो लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। प्रियहरू, यदि हामीले यी संसारका कुराहरू, शरीरका अभिलाषाहरूलाई पूरा गर्यौँ भनेदेखि हामी स्वर्गको राज्यको हकदार बन्न सक्दैनौँ, हामी परमेश्वरका राज्यको हकदार बन्न सक्दैनौँ। त्यसैले प्रिय मित्रहरू, आज नै हामीले प्रभु येशू ख्रिस्टमा विश्वास गरौँ। जसले येशूमा विश्वास गर्छ त्यो मानिस मात्र स्वर्ग राज्यमा प्रवेश गर्न सक्छ। येशूको नाममा अनन्त जीवन छ अनि क्रुसको बलिदानमा मात्र उद्धार र मुक्ति छ। प्रिय मित्रहरू, जीवन छोटो छ, अहिले छ अनि भरै नहुन सक्छ। त्यसैले आज नै समय छ, अहिले नै मौका छ। येशू ख्रिस्टमा विश्वास गर्नुहोस् अनि तपाईको मृत्युपछि तपाईँ जीवनमा जानुहुनेछ। तपाईको मृत्युपछि तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्नुहुनेछ। धैर्य गरेर स्वर्गीय सन्देश सुनिदिनु भएको लागि यहाँहरू सबैप्रति आभारी छु। प्रिय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। आज हामीले पास्टर जोन राईबाट स्वर्गीय सन्देश सुन्यौं। म लगायत सम्पूर्ण श्रोताहरूका तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै परदेशी हौँ, एक दिन संसार छोडेर जानै पर्छ। संसार अनि त्यसमा भएका सब थोक एक दिन बितेर जान्छ। येशूमा विश्वास गर्ने मात्र स्वर्गीय देशमा प्रवेश गर्छ। प्रिय श्रोताहरू, व्यस्त समय हुँदा पनि स्वर्गीय सन्देश कार्यक्रम सुनिदिनु भएको लागि हजुरहरूप्रति आभारी छौँ।
कार्यक्रम कस्तो लाग्यो? कृपा गरी प्रतिक्रिया दिनुहोला। फेरि पनि अर्को श्रृङ्खला लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह। संसार हाम्रो लौकिक छ है, सब थोक एक दिन बितेर जान्छ। हामी सबै परदेशी हौ, आफ्नो देशमा फर्किजानु छ। संसार हाम्रो लौकिक छ है, सब थोक एक दिन बितेर जान्छ। हामी सबै परदेशी हौ, आफ्नो देशमा फर्किजानु छ। येशूमा विश्वास गर्ने मात्र स्वर्गीय राज्यमा प्रवेश गर्छ। येशूमा विश्वास गर्ने मात्र स्वर्गीय राज्यमा प्रवेश गर्छ। येशूको नाउँमा अनन्त जीवन छ, क्रुसको बलिदानमा उदार मुक्ति छ। येशूको नाउँमा अनन्त जीवन छ, क्रुसको बलिदानमा उदार मुक्ति छ। येशूको नाउँ